call Arena. Once again, welcome back. After that beautiful opening music video, and I hope you all guys loved it. Rahami song is the two very romantic, romantic music video. Which already playlist must select voice okay, Kasan. So, Tehachi Rahikasan, ek the romantic song, haru, love song, haru, rasat, my dancing song, haru, your program here, the heritage, unsani, Hamrochiki, Udeshi Rahiko Sabanete, unsani, this could be in the Kunama Rahon Boyko, Bekti Aruce, I'm some interactive or nose, after one Gugurak hole nose, a Satma Halapani entertainment host, Nata, Vanira Chimson, Hamsung, ek the romantic, romantic guitar, but I play or the Airohekasan. So, आज पनि धेरै नै म्युजिक भिडियोहरू चाहिँ हुन्छ नि मैले अघि नै भनिहालेँ हाम्रो प्लेलिस्टमा सिलेक्ट भइसकेका छन् सो अपकमिङ सङ पनि यहाँले डेडिकेट गर्न सक्नुहुनेछ साथमा चाहिँ हुन्छ नि आफूलाई कुनै पनि कुराहरू चाहिँ भन्न मन छ हुन्छ नि अब कसैको पनि नजिकको साथीहरू हुनुहुन्न अब आफ्नो कुराहरू सेयर गर्नको लागि कसलाई विश्वास लाग्दैन भने चाहिँ हुन्छ नि कल एरिना सोमा चाहिँ यहाँले कल गरेर आफ्नो लाइकको कुराहरू भन्न सक्नुहुनेछ यदि कसैको नामहरू मेन्सन गर्न चाहनुहुन्न भने अफकोर्स हामी त ऊ त्यो व्यक्तिको नाम पक्कै पनि हाइड गर्ने रहेछ सो यस कुराहरू सेयर गर्नुपर्ने हुन्छ तपाईँले हामीलाई र विशेष गरी चाहिँ हुन्छ नि हामी एउटा हरेक एपिसोडमा चाहिँ एउटा पर्टिकुलर टपिकमा रहेर कुराकानी गर्नेछौँ सो त्यसैले आजको यस एपिसोडमा यानि कि हुन्छ नि सोमबारको दिन र नयाँ एपिसोडमा नयाँ नै टपिक रहेको छ नयाँ भन्दा पनि यसमा चाहिँ हामी धेरै दिनमा हुन्छ नि विभिन्न एपिसोडमा लिएर पनि कुनै न कुनै तरिकाबाट यो कुरामा पनि हामी डिस्कस गर्दै आएका छौँ सो विशेष गरी चाहिँ आज सोमबार रहेको छ सो सोमबारमा चाहिँ व्रत बस्दाखेरि चाहिँ के गरिन्छ भन्ने कुरा त हामीलाई अफकोर्स थाहा छँदैछ र के गरिँदैन भन्ने कुरा पनि कतिपय थाहा छ तर हुन्छ नि आजको टपिक अनुसार चाहिँ के भन्न खोजेको भने हुन्छ नि अब व्रत बस्दाखेरि चाहिँ एउटा कुरा रहेको छ कि हुन्छ नि रिसाउनु हुँदैन व्रत बस्दाखेरि चाहिँ र साथमा चाहिँ व्रत बस्दाखेरि हुन्छ नि झगडा गर्नु हुँदैन अरूलाई नराम्रो नराम्रो भन्नु हुँदैन त्यो व्रत बसेको र नबसेको कुनै अर्थै हुँदैन भन्ने पनि हुन्छ नि धेरैजनाको मान्यता छ र यो कुरा साँचो पनि हुन्छ नि सफा मनले चोखो मनले व्रत बस्दाखेरि रिसाउनु हुँदैन र साथमा चाहिँ हुन्छ नि अरूको नराम्रो पनि चिताउनु हुँदैन सो यस हुन्छ नि आजको टपिक चाहिँ के रहेको छ भन्दा यहाँहरूले अन्दाज पनि गरिसक्नु भयो होला सो आफ्नो रिसै कसरी कन्ट्रोल गर्ने भन्ने आजको टपिक रहेको छ सो यस कुरा सेयर गर्न सक्नुहुनेछ र हुन्छ नि विभिन्न व्यक्तिहरूको चाहिँ आफ्नो तरिका हुन्छ र आफूले आफूलाई नै कन्ट्रोल गरिराख्नु भएको हुन्छ भनिन्छ नि आफ्नो बडीले चाहिँ आफ्नो बडीलाई चाहिँ हुन्छ नि मनले कन्ट्रोल गरेको राम्रो मनलाई चाहिँ आफ्नो बडीले कन्ट्रोल गरेको नराम्रो भन्ने गरिन्छ सो हुन्छ यहाँहरू चाहिँ रिस उठिहालो हुन त अब सबैजना रिस उठ्छ नि र रिस उठिहालो भने चाहिँ यहाँले चाहिँ यहाँ आफूलाई कसरी चाहिँ काम टाउनमा राख्नुहुन्छ कसरी चाहिँ कन्ट्रोल गर्नुहुन्छ आफ्नो रिसदेखि चाहिँ कसरी रिलिफ हुनुहुन्छ भन्ने आजको टपिक रहेको छ सो प्लिज सेयर गर्न सक्नुहुनेछ आफ्नो एक्सपिरियन्सहरू रिस गर्दा रिस उठ्दाखेरि चाहिँ यहाँहरू के गर्नुहुन्छ कहिलेकाहीँ त हुन्छ नि अब रिसले गर्दाखेरि धेरै ठुलो हङ्गामा पनि भएको हुनसक्छ सो त्यस्तो खालको कुनै पनि इन्सिडेन्ट्सहरू छ र जसले गर्दाखेरि चाहिँ तपाईँलाई अहिले सम्झिँदाखेरि त्यो इन्सिडेन्ट्सबाट हाँस पनि उठ्न सक्छ र साथमा चाहिँ हाँसो उठ्नुको साथसाथमा चाहिँ हुन्छ नि यहाँलाई रिग्रेट पनि लाग्ने त्यस्तो कुनै पनि इन्सिडेन्ट्सहरू छ भने चाहिँ मजाले सेयर गर्न सक्नुहुन्छ र रिस उठ्दाखेरि तपाईँहरू के गर्नुहुन्छ त्यो एकैछिनमा सुन्दैछौँ र म मेरै कुरा भन्न चाहन्छु म चाहिँ हुन्छ नि अब रिस उठ्दाखेरि सुरुमा त अब जो व्यक्तिहरूसँग रिस उठेको अफकोर्स हुन्छ नि आफ्नै प्रब्लमदेखि चाहिँ अब आफूलाई इरिटेट फिल हुँदाखेरि अफकोर्स रिस उठ्ने गर्छ आफूले भने जस्तो कुराहरू नभइदिँदा सो म चाहिँ हुन्छ नि जो व्यक्तिदेखि या जे प्रब्लम छ त्योबाट चाहिँ अलिकति टाढा बस्न खोज्छु र रिस उठ्दाखेरिको कुरा र हुन्छ नि अब त्यो व्यक्तिसँग अब हुन्छ नि झगडा परिरहेको छ इन्टरेक्ट भइरहेको छ उताबाट सेकेन्ड पर्सनले पनि के भनिरहेको छ र आफूले पनि हुन्छ नि झन् के भनिन्छ सो रिसको बेलामा चाहिँ हुन्छ नि झन् त्यो कुरा चाहिँ ठुलो हुन जान्छ सो आफूले आफूलाई चाहिँ जोबाट रिस उठेको त्यो व्यक्तिबाट चाहिँ टाढा बस्ने हुन्छ नि म चाहिँ प्रयत्न गर्छु र त्यो टाइममा चाहिँ आफूले आफूलाई सोच्छु गल्ती कसको थियो र हुन्छ नि आफ्नै गल्ती छ भने चाहिँ अफकोर्स रियलाइज गरेर चाहिँ अफकोर्स म उसको सामु गएर सरी भन्छु नि र हुन्छ नि उसकै गल्ती रहेको छ भने चाहिँ म त्यो व्यक्तिबाट टाढा नै बस्छु सधैँभरि र तत्कालको लागि चाहिँ रिस कसरी कन्ट्रोल गर्छु भन्दा एक त त्यही हो जुन व्यक्तिबाट रिस उठेको हुन्छ त्यो व्यक्तिबाट टाढा बस्छु र अर्को कुरा चाहिँ हुन्छ नि अब पोजिटिभतिर सोच्नुपर्छ र हुन्छ नि अब राम्रो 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 कुराहरू सुन्छु एन्ड साथमा चाहिँ मलाई मनपर्ने म्युजिकहरू सुनेर चाहिँ आफ्नो रिसहरू कन्ट्रोल गर्ने पनि गरेको छु मैले कतिपय अवस्थामा सो मेरो चाहिँ यही नै कुरा रहेको छ म अहिले एकैछिनमा पनि भन्दैछु अरू के गर्छु भनेर सो यहाँहरूको पनि कुराहरू सेयर गर्न सक्नुहुनेछ र यहाँहरू चाहिँ हुन्छ नि रिस उठ्दाखेरि के गर्नुहुन्छ कसो गर्नुहुन्छ या मैले अघि नै भनी पनि हालेँ रिस उठ्दाखेरि चाहिँ हुन्छ नि आफ्नो लाइफ त्यस्तो कुनै पनि इन्सिडेन्ट्सहरू भएको छ जुन चाहिँ अहिले पनि यसो सोच्दाखेरि यसो त्यो पल चाहिँ याद गर्दाखेरि चाहिँ एकदमै हाँसो लाग्ने खालको या हुन्छ नि एकदमै हैट मैले त त्यो बेलामा यस्तो नगरेको भए हुन्थ्यो आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गरेको भए आज त्यस्तो हुने थिएन भनेर त्यस्तो पछुतो लाग्ने रिग्रेट लाग्ने खालको कुनै पनि हुन्छ नि अब इन्सिडेन्ट्सहरू छ भने मजाले सेयर गर्न सक्नुहुनेछ यसो तपाईँहरूकै लागि हो मजाले आफ्नै सोचेर हुन्छ नि मजाले खुलस्त रूपमा चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ सो कल गर्न चाहनुहुन्छ भने चाहिँ फेरि पनि हाम्रो स्टुडियोको कलिङ नम्बर भन्न गइरहेको छ सो हाम्रो स्टुडियोको कलिङ
नम्बर रहेको छ 02558004040 र हुन्छ नि आफ्नो कुराहरू चाहिँ राख्नको लागि चाहिँ कल थ्रुबाट राख्नको लागि चाहिँ अनइजी फिल हुन्छ कम्फर्टेबल फिल लाग्दैन भने चाहिँ अर्को वे रहेको छ त्यो चाहिँ विशेष गरी हुन्छ नि त्यही अनइजी फिल गर्नुहुने कलर्सहरू आई मिन हाम्रो भ्युवर्सहरूको लागि छ सो त्यो रहेको चाहिँ कमेन्ट थ्रुबाट हुन्छ नि यहाँले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ टेक्स्ट गरेर यानि कि कमेन्ट गरेर जुन चाहिँ हामी अहिले फेसबुकको लाइभमा पनि छौँ र अर्को कुरा चाहिँ हुन्छ नि रिसलाई कसरी कन्ट्रोल गर्छौ भन्दाखेरि पनि त्योभन्दा अगाडि त अफकोर्स हुन्छ नि रिस चाहिँ कसरी चाहिँ उठ्छ भन्ने कुरा पनि अब हामी सबैलाई पनि थाहा छ त्यसमा अफकोर्स आफूले चाहे जस्तो कुराहरू नभइदिँदा आफूले भनेको हुन्छ नि अरूले नमानिदिँदा र आफ्नो प्रब्लमहरू चाहिँ बढ्दै जाँदा र कोही कोही व्यक्तिहरूले चाहिँ आफूले एकदमै इरिटेट फिल गराउँदाखेरि चाहिँ अफकोर्स रिस उठ्छ सो हुन्छ नि आफूले पनि अरू व्यक्तिको कुराहरू त नगर्दाखेरि बरु आफूले चाहिँ हुन्छ नि आफूबाट गर्नुपर्ने आफ्नो साइडबाट चाहिँ आफूले गर्नुपर्ने कुराहरूमा पनि ध्यान दिँदाखेरि राम्रो र हुन्छ नि त्यो कुराहरू रहेको छ पक्कै पनि आफूले केही बोल्नु अगाडि चाहिँ आफूले पनि सोचेर बोल्ने गरौँ र साथमा चाहिँ अब हुन्छ नि त सेकेन्ड पर्सन्सको पनि केही चित्त दुख्न सक्छ या हुन्छ नि चित्त दुखेकै भरमा उसले पनि केही भनिदिन सक्छ र आफूलाई झन् चित्त दुखेर चाहिँ हुन्छ नि आफूले पनि त्यसको डबल आफूले पनि केही भन्न गइरहेको हुन्छ तब त्यो रिसको चाहिँ हुन्छ नि माहौल खडा हुन्छ सो हुन्छ नि आफूले केही बोल्नु अगाडि चाहिँ पक्कै पनि आफूले सोचेर बोल्ने गर्यो र अर्को अरू व्यक्तिले पनि केही भन्दैछ भने चाहिँ पुरा कुरा नसुनिकन कोही कतिको चाहिँ हुन्छ नि रियाक्ट गर्ने बानी हुन्छ सो प्यासन भएर चाहिँ धैर्यताले चाहिँ हुन्छ नि अरू व्यक्तिले चाहिँ सेकेन्ड पर्सनले के भन्दैछ त्यो कुरा पनि मजाले सोच्यो सो धेरै नै टिप्सहरू पनि छन् यदि यहाँ चाहिँ एकदमै रिस्को पोको हुनुहुन्छ भने सो पके पनि हाम्रो सो मजाले हेर्नुलाई एन्डिङसम्म धेरै नै टिप्सहरू पनि मलाई आउने जति म भन्ने नै छु र साथमा चाहिँ म चाहिँ आफूले कसरी रिस्क कन्ट्रोल गर्छु त्यो पनि भन्ने नै छु र हुन्छ नि हाम्रो कलर्सहरूले म फेरि पनि भन्न चाहन्छु यदि चाहिँ हुन्छ नि आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने मजाले कल गर्न सक्नुहुनेछ र साथमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ सो कल पनि गर्दै गर्नुहोला कमेन्ट पनि गर्दै गर्नुहोला सो अहिलेको लागि फेरि पनि पालो भएको छ हाम्रो सेकेन्ड म्युजिक भिडियो सो गाइज डोन्ट गेट एनीवेयर आई विल बी राइट ब्याक एन्ड स्टे ट्युन्ड